जीवनदान सेवा समिति र दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसनले अप्पर कलेज भेल्लीमा अवस्थित इन्द्रणी फल्स क्षेत्रमा अन्तर्राष्ट्रिय पर्यटन दिवस पालन गर्ने योजना बनाएका छन्। विशेष इन्द्रणी फल्सलाई एकपल्ट फेरि सबै अघि परिचित तुल्याउने उद्देश्य राखेर नै यी संस्थाहरूले यहाँ पर्यटन दिवस पालन गर्ने योजना बनाएका हुन्, जसमा दार्जिलिङका जिल्लापाल तथा अन्य विशिष्ट अधिकारी तथा व्यक्तित्वहरूलाई निमन्त्रणा गरिएको पनि आयोजक समितिले बताएको छ। कन्फरेन्सको लागि चाहिँ भोलिको लागि जुन चाहिँ टुरिज्म डे छ होइन, अनि त्यसको उपलक्ष्यमा चाहिँ इन्द्रणी फल्स अप्पर कलेज गढीमा स्थित, अनि त्यो चाहिँ एकदमै अहिले ओजेलमा परिराखेको छ, अनि त्यो पहिल्यै नै डिजेसीको पालोमै त्यो बनिएको थियो, अनि तर कुनै पनि गभर्मेन्ट पक्षले भनौँ या त पोलिटिकल कुनै पनि पक्षले त्यसलाई हस्तक्षेप नगर्दै चाहिँ पहिला जुन जति पनि बनिएको त्यहाँनिर चिजबिजहरू थियो जम्मै तोडफोड भएर भत्किसकेको छ, अनि त्यो सबैको नजर कसैको पनि परेन अहिलेसम्म। यसोसले गर्दाखेरि हामी अप्पर कलेज भेली स्थित एउटा जीवनदान सेवा समिति परिवार भनेर एउटा संस्था, अनि हालै दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसन बाट आउनुहुने हाम्रो यहाँ जो अविराज भाइ अनि दिनेश भाइहरू मिलेर चाहिँ भोलिको दिनमा हामीले एउटा टुरिज्म डे मनाउँदैछौँ, अनि त्यो मनाउनुको मुख्य हाम्रो उद्देश्य चाहिँ छ कि त्यो हाम्रो ओजेलमा परेको जुन चाहिँ इन्द्रणी फल छ अनि त्यो अलिकति हाइलाइट भएर जाओस्, अनि हाइलाइट त अलरेडी छँदैछ, अनि त्यहाँनिर जति पनि चिजबिजहरू छ त्यो तोडफोड भएको चिजबिजहरूलाई त्यसमा अनि गभर्मेन्टको अनि हाम्रो जुन चाहिँ क्षेत्रीय पोलिटिकल पार्टीहरू छ उहाँहरूको नजर पनि परिजाओस् भन्ने चाहिँ एउटा हाम्रो मेन उद्देश्य छ, त्यो उद्देश्य लिएर चाहिँ आएको। तपाईँहरूले भोलि कस कसलाई बोलाउनु भएको छ कि ठुल्ठुलो मानिसहरू अब टुरिज्म डिपार्टमेन्टहरू लिएर त्यो डे त मनाउनु हुँदैछ, कस कसलाई बोलाउनु भएको छ? विशेष गरेर हामीले डिएम अनि एडएम उहाँहरूलाई हामीले इन्भिटेसन दिएको छौँ, अहिले दिएर पनि हामी आएको हौँ होइन, अनि उहाँहरू आउनु नआउनु त अब उहाँहरूको आफ्नो है प्रब्लम हो, उहाँहरूको समस्या हो, अनि त्यसरी हामीले क्षेत्रीय सभासद अनि क्षेत्रीय जो पनि जस्तै होमस्टेहरू चलाएर बस्नुभएको छ होइन, अनि रिसोर्टहरू चलाएर बस्नुभएको छ, अनि वरिपरिको जो बुद्धिजीवी मानिसहरू है अनि गाउँ समाजहरूलाई चाहिँ भोलि हामीले निम्ताएका छौँ। यो जुन चाहिँ तपाईँहरू यो टुरिज्म डे सेलिब्रेट गर्नुहुन्छ, यो प्रथमचोटि गर्नुभएको तपाईँले? हजुर, प्रथमचोटि हो, पहिलोचोटि। हजुर, यसलाई चाहिँ टुरिस्ट बेस बनाउनुको लागि चाहिँ पहलमा हुनुहुन्छ? हजुर, यो चाहिँ पहलमा एकदमै आउनुपर्छ, किनभने चाहिँ इन्द्रणी फल चाहिँ यति राम्रो छ होइन, अनि जति पनि हामीले कतिजना दार्जिलिङकोहरूले पनि देखेको छ होइन, उहाँहरूको आउने इच्छा त्यहाँसम्म छ, तर उहाँहरूको इच्छा हुँदै हुँदैन त्यहाँ आउनु सक्नुहुँदैन, किन भन्दाखेरि चाहिँ बाटोको अवस्था त्यस्तो छ। योभन्दा 15 दिन सायद महिना दिन अगाडि तपाईँले देख्नु पनि भएको थियो होला है, दार्जिलिङ हिमाली च्यानल गएर पनि त्यहाँ खिच्नु भएको थियो है, उहाँहरूलाई नै हामीले निम्ताएको थियौँ, अनि त्यसमा पनि सायद तपाईँले बाटोको अवस्था चाहिँ त्यस्तो छ, अनि जहाँदेखि चाहिँ अब हाम्रो कलेज भ्यालीदेखि चाहिँ त्यहाँ पुग्नको लागि झन्डै आधी घन्टा 45 मिनटहरू हिँडेर जानुपर्छ होइन, अनि गाडीको कुनै व्यवस्थाहरू छैन, त्यस कारणले गर्दा एकदमै त्यो चाहिँ मतलब ओजेलमा परिसक्यो, अनि त्यसले गर्दा चाहिँ अब हामी चाहिँ अब त्यसलाई चाहिँ अब ओजेलमा नपरोस् होइन, हाम्रो सम्पत्ति त्यो जुन चाहिँ नेचर छ त्यो कुरालाई चाहिँ अब। नमस्कार, मेरो नाम अविराज, मेरो नाम अविराज सुब्बा, र म दार्जिलिङ ट्राभल एन्ड टुरिज्म एसोसिएसनबाट बिलङ गर्छु, र अहिले हामीले यहाँनिर जुन चाहिँ इन्द्रणी फल्स छ, इन्द्रणी फल्सको एकदम जीर्ण हालत देखेर हामीले हाम्रो जीवनदान सेवा समितिसँग एउटा कोलाबोरेसन गरेर स्पेसली हामीले यहाँको फिमेल जति पनि हाम्रो नारी शक्ति हुनुहुन्छ उनीहरूसँग हामीले एउटा कोलाबोरेसन गरेर र गाउँ समाजसँग कोलाबोरेसन गरेर भोलि एउटा टुरिज्म डे राख्ने एउटा जमर्को कसेको छौँ है। र एक्चुली इन्द्रणी फल्स चाहिँ तपाईँले हेर्नुहुन्छ भने इन्द्रणी फल्स चाहिँ हाम्रो दार्जिलिङमा एकदमै फेमस फल्स हो, तर त्यहाँ त्यो मलाई लाग्छ त्यो वान अफ द लार्जेस्ट पनि हाम्रो रकडमभन्दा धेरै ठुलो पनि थियो, त्यसको जुन चाहिँ डेप्थ र जुन चाहिँ तपाईँले हाइटको कुरा गर्नुहुन्छ भने होइन, तर त्यो चाहिँ धेरै समस्याले बाँधेर त्यो जग्गा चाहिँ अहिले चाहिँ मेरो हिसाबमा जीव जन्तु र यदि या त नकारात्मक मान्छेहरूको लागि चाहिँ त्यहाँनिर बस्ने गर्ने त्यो गर्ने एउटा कुरा मात्रै भइरहेको चाहिँ मलाई अनुभव लाग्छ है। र स्पेसली त त्यो गाउँ एउटा संरक्षण गर्ने हाम्रो एउटा दायित्व पनि बनिन्छ है। टुरिज्म डे हामीले बाहिर सिलगढीमा ठुल्ठुलो प्रोग्राम राख्छ है, बाहिर बाहिर हामीले धेरै पाएको एकदम ठुल्ठुलो मतलब 5-star होटेलमा 6-star होटेलमा यता राम्रो राम्रो भेन्यूतिर हामीले टुरिज्म डे गरेको हुन्छौँ है। तर दार्जिलिङ चाहिँ टुरिज्मको हब हो नि त, दार्जिलिङको टुरिज्मलाई हेरेर नै हाम्रो सिलगढी या त अन्य प्रान्तमा बस्ने मान्छेले पनि यहाँको टुरिज्ममै बेचोबाचो गरेर गर्छ, तर दार्जिलिङको कुनै पनि पोन बढाउनु या त दार्जिलिङबाट दार्जिलिङको कुनै पनि नम्बर अफ डेज बढाउने काम हामीले कहीँ पनि गरेको छैनौँ।
तर एटलिस्ट हाम्रो दार्जिलिङभित्र नै हिमा फल्स पनि यो हाम्रो इन्द्रणी फल्स पनि परेको कारणले गर्दा होइन त्यसले गर्दा त्यहाँ पनि अब चाहिँ टुरिज्म हामी त्यहाँ पनि फस्टाउने र त्यहाँ पनि हामी एउटा डेस्टिनेसन बनाउनु चाहिँ ट्राईमा छौँ। यो इन्द्रणी फल्सकै अपलिफ्ट गर्नुको लागि चाहिँ तपाईँले अहिलेसम्म तपाईँहरूको संस्थाले कुनै डिपार्टमेन्टली प्रोसेस गर्नुभएको छ? डिपार्टमेन्टली प्रोसेस चाहिँ अगाडितिर त टु बी भेरी फ्रेङ्क तपाईँहरूसँग होइन, पहिला त हाम्रो त्यहाँनिर त इन्द्रणी फल्समा त तपाईँको गौतम देव हाम्रो टुरिज्म मिनिस्टर धरि आउनुभएको हो। त्यो साथसाथमा हाम्रो यहाँको जति पनि ठुल्ठुलो एडमिनिस्ट्रेसनमा बस्ने ठुल्ठुलो अहोदामा बस्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आउनु पनि भएको, उनीहरूले त्यहाँनिर त्यो इन्जिनियर लिएर आएर त्यहाँ भिजिट पनि गर्नुभएको हो, त्यहाँनिर नापजोक पनि गरेर जानुभएको हो। तर एक दिन नापजोक गरेर नेक्स्ट डेदेखि चाहिँ उनीहरूले बिर्सिने काम कार्यक्रम गरिरहेको छ र उनीहरूको नजरमा पनि एउटा आउनुको लागि चाहिँ हामीले एउटा के गरेको भन्दा चाहिँ यसलाई चाहिँ तपाईँले रेभोल्युसनै भन्न सक्नुहुन्छ। त्यहाँको जुन चाहिँ निमुखा जनताहरू हुनुहुन्छ, त्यहाँको पुअर भिलेजेसहरू हुनुहुन्छ, जहाँको फिमेलहरू चाहिँ तपाईँले देख्नुहुन्छ दार्जिलिङमा धेरै जग्गामा लेबर काम गरिरहेको हुन्छ, बल्ब भइन्छ समझले बल्ब काम गरिन्छ नि त, बल्ब सकेपछि चाहिँ उनीहरूको लाइफ चाहिँ त्यही जग्गामा बितेर जान्छ होइन। त्यहाँबाट तपाईँले रिसेन्ट टाइम हेर्नुहुन्छ तपाईँहरूको त्यहाँ कुनै पनि मिडिया पर्सनहरू त्यहाँ जानुभयो भने त्यहाँको बाटोको कन्डिसन हेर्नुहोस्, बाटोको कन्डिसन एकदम झिर्ण अवस्थामा छ है, त्यहाँनिर सानो गाडी जान सकिँदैन होइन। तर हामी चाहिँ एटलिस्ट अब एउटा इनिसिएटिभ चाहिँ लिएको छौँ हामीले कि त्यो जग्गालाई चाहिँ अब हामी एटलिस्ट वान इयरमा चाहिँ गभर्मेन्ट पनि त्यहाँनिर आउनु चाहिँ बाध्य होस् र हामी त्यो जग्गाको गाउँको मान्छेको पनि अलिकति भए पनि उनीहरूको आय स्रोत या त उनीहरूको अलिकति भए पनि आँट पनि बढाउनु नै हाम्रो एउटा प्रयास छ। तपाईँहरूको उयसदेखि चाहिँ ओजन हुनुको कारण चाहिँ मेन चाहिँ बाटो नै हो तपाईँहरूलाई होइन, बाटो बन्यो भने चाहिँ तपाईँहरूको मेन उयस चाहिँ पुरा हुन्छ भन्ने छ होइन तपाईँहरूको। यो दार्जिलिङ टाउनदेखि यो इन्द्रणी फल्स कति किलोमिटर दुरीमा पर्छ? 16 किलोमिटर। 16 किलोमिटर। एक्चुली इन्द्रणी फल्स चाहिँ हाम्रो लागि के छ भने तपाईँले हेर्नुहुन्छ भने दार्जिलिङमा तपाईँको आजको दिनमा वी आर द ट्राभल एजेन्सिज होइन, हाम्रो ट्राभल एजेन्सी पनि त हाम्रो होमस्टे पनि छ है। तर मेन कुरा चाहिँ के छ भने दार्जिलिङमा हामीलाई जब 2 नाइट्स 3 डेजको दिन भने कुनै पनि प्याकेज हामीलाई पठाइदेऊ भन्दा नि हाम्रो त्यो प्याकेज वान एन्ड हाफ डेमै त्यो प्याकेज सकेर हामी उहाँलाई बिदा पनि गर्न सक्छौँ। आज आएर दार्जिलिङ घुमेर भोलि टाइगर हिल र भाइमिरे गरेर गयो भने हामी दार्जिलिङको साइसिन सक्यौँ। तक्दा तिनचुले उनीहरू कालिम्पोङ जाँदा गर्छु भन्छ, सिक्किम जानेले कालिम्पोङ गरेर जान्छ। तर एटलिस्ट आजको दिनमा हामीले कर्सियङबाट लिएर आउँदा चाहिँ अन द वे हामीले सुनादाको बाटो क्लियर बाटो छ, एटलिस्ट सोमो बुलेरो जुन चाहिँ यहाँको भ्याकल छ त्यो भ्याकल चाहिँ कुद्ने लाइकको बाटो छ। उहाँहरूले तल एकपल्ट देखाएर माथि ल्याउँदा पनि के हुन्छ भन्दा चाहिँ यो चाहिँ हामी म यहाँबाट एउटा हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि यहाँबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि एटलिस्ट सुनादाको गुम्बा तल इन्द्रणी फल्स इन्द्रणी फल्सबाट तपाईँले टक्कै सुनादाबाट घुमाएर लिएर चाहिँ दार्जिलिङ ड्रप गरिदिनु भने चाहिँ तपाईँहरूको लागि पनि एउटा थप पैसा एउटा तपाईँहरूले पनि जुन चाहिँ एउटा मिनिमम जुन चाहिँ चार्ज लिनुहुन्छ पिकअप गरेको जति 3,000-3,500 जति चार्ज गर्नुहुन्छ त्यसलाई तपाईँहरूले 4,000 गरेर हुन्छ कि या त 4,200 तपाईँहरूले आफै एउटा रेट तोकेर गरेर तर इन्द्रणी फल्ससम्म पनि पुऱ्याइदिनु भयो भने चाहिँ आजको दिनमा चाहिँ त्यो इन्द्रणी फल्स बढेर जान्छ। साथैमा अर्को पनि म भन्न चाहन्छु, जुन चाहिँ हाम्रो यहाँनिर अरू फल्सहरू पनि धेरै सुकेर गइरहेको छ, जामुनी कुरा गर्नुहुन्छ होला, जामुनी भयो, अलिक धेरै जग्गाहरू छ, त्यस्तो जग्गाहरूको गाउँको मान्छेहरूले पनि आफै एउटा इनिसिएटिभ लिएर त्यो जग्गालाई पनि अलिकति सुधार्नु सक्छ र एउटा राम्रो इक्जाम्पल सेट गरेर चाहिँ गभर्मेन्टमाथि चाहिँ राख्नु सक्छ भन्ने चाहिँ हाम्रो एउटा इच्छा पनि छ। थ्याङ्क यू।